with Subhash Sagan. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वधर्म टेलिभिजनको प्रस्तुति द सिक्रेट्स अफ लाइफमा हामी त्रिवेणी धामलाई बार प्रस्तुत गरिरहेका छौँ। आज हामी त्रिवेणी धामको यो एउटा बगैँचामा, आमको बगैँचामा छौँ। तराई क्षेत्रमा आमका बगैँचाहरू एकदमै धेरै पाइन्छ र आमको बगैँचा भन्ने बित्तिकै तराईको रिप्रेजेन्टेसन गर्छ त्यसले। अहिले हामी एउटा राम मन्दिरको प्राङ्गणमा बसेर यो संवाद गर्दैछौँ। आज फेरि हाम्रो संवादमा हजुरहरूले सबैभन्दा धेरै मन पराउनु भएको त्रिवेणी धामका एकजना पात्र, एकजना गुरु, एकजना मठाधीश स्वामी चक्रपाणी आचार्यजीलाई फेरि पनि यो अङ्कमा बोलाएका छौँ। विशेष गरेर चक्रपाणीजी युवा भएको हुनाले हामी उहाँसँग सहज रूपमा रिलेट गर्न सक्छौँ। उहाँले हाम्रो समयको कुरा गर्नुहुन्छ, त्यसैले पनि हामी बढी उहाँसँग भेट गर्न खोज्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ प्रभुजी, आएर हुनुहुन्छ। आज यो आमको बगैँचामा बसेर फेरि हजुरसँग संवाद गर्ने संयोग मिलेको छ। हजुरको कृपाले आज म पनि धोती लगाएर बसेको छु। साधुहरूको सङ्गतले साधुहरूको रङ्गतमा गइन्छ भनेको चाहिँ त्यस्तै भएको छ मेरो पनि। हजुरसँग बार संवाद गर्दा मजा आउँछ। अघिल्लो संवादमा पनि मैले एकदम कम प्रश्न गरेँ, धेरै सुन्न मन लाग्यो, किनभने म पत्रकार होइन। म चाहिँ सत्सङ्ग गर्ने प्रयास गरिरहेको छु। त्यसले गर्दा सत्सङ्गमा त्यस्तै खालको चाहिँ तरिकाले हामी बगिरहेका छौँ। अहिले हामी विशेष गरेर त्रिवेणी क्षेत्रमा यो वाल्मीकि आश्रमको नजिकै छौँ। ऋषि वाल्मीकिले यहीँ बसेर रामायण लेखेको ठाउँ, माता सीताले आएर लव र कुशलाई जन्म दिएको ठाउँ र जन्म दिएको शुभ सङ्केत, शुभ समाचारको पछाडि जुन त्यो गर्भवती महिला जङ्गलमा आएर एउटा ऋषिको कुटीमा आएर बस्नुपर्ने अवस्था जुन थियो नि, त्यो घटनालाई लिएर भगवान् रामको जुन मर्यादा पुरुषोत्तमको छविलाई धेरैले क्वेसन मार्क उठाउनुहुन्छ, प्रश्न उठाउनुहुन्छ। त्यो छवि, त्यस्तो मर्यादाले बाँधिएको मान्छेले फेरि मर्यादालाई जोगाउनकै लागि जुन यो कदम उठाएर जुन जङ्गलमा आफ्नो गर्भवती पत्नीलाई पठाएको जुन प्रसङ्ग छ, प्रसङ्ग त्यहीँबाट उठाउँ, किनभने हामी त्रिवेणी धाममा पनि छौँ र यहाँ यो कुरा गर्न जायज पनि छ। के लाग्छ हजुरलाई? यो हजुरले भन्न खोजेको प्रश्न चाहिँ एउटा गर्भवती सीतालाई जङ्गलमा ल्याएर रामले छोड्नुभयो आदि चर्चाहरू आम समाजमा एउटी गर्भवती नारीलाई लिएर आएर यसरी रामले छोड्नु हुँदैन भन्ने एक पक्षका मान्छेहरू छ। अहिलेका अझ फेमिनिस्टहरूले एक्सट्रिमली यो कुरालाई उठाइरहनु भएको छ। यो अब कस्तो हुन्छ भन्दा एउटा नेपालीमा भनाइ छ क्या, बुझ्नेलाई खुर्पाको बिँडी के अरे बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँडी भने जस्तै बुझ्नु नबुझ्नु दुइटै बुझ्नु हो भनेर एउटा कतै मैले सुनिएको थिएँ। त्यो नबुझ्न पाउँछ मान्छेले, तर यही नै हो भनेर निश्चित गर्न चाहिँ पाउँदैन क्या। तर समाजमा कस्तो छ भन्दा हजुरले उठाएको प्रश्न मैले हजुरले भनेअनुसार, मैले बुझेअनुसार रामले त्यस्तै गर्भवती भएकी सीतालाई लिएर आएर जङ्गलमा छोड्न हुँदैन थियो, जहाँ एउटा सबैले प्रश्न उठाउँछन्, धोबीको एउटा चाहिँ भनाइको भरमा त्यसरी चाहिँ नारीलाई, त्यसरी एउटी गर्भवती सीतालाई जङ्गलमा ल्याएर छोडिदिनु कहाँसम्म उचित हुन्छ भन्ने चाहिँ कुरा छ। व्यक्तिले अब रामलाई व्यक्ति जस्तो मानेर, व्यक्तिवादी जस्ता चाहिँ एउटा सामान्य नर्मल मान्छे चाहिँ मानेर व्यवहार गरेर त्यस्ता प्रश्नहरू गर्छन्। तर भगवानको हरेक क्रियाकलाप हिजो योभन्दा अगाडिको प्रसङ्गमा एउटा प्रसङ्गमा हजुरले मलाई प्रश्न गर्नुभएको छ, भगवान अजन्मना भएर पनि जन्मिनुहुन्छ, त्यस्ता जन्मिने पनि भगवान हुन्छन् भन्ने कुनै सम्प्रदायहरू छन्
भनेर हजुरले मलाई प्रश्न गर्नुभएको छ। मैले त्यहाँ भनेको छु भगवान अजन्मा हो, भगवान जन्मिनु त जन्मिनुहुन्न, तर पनि भगवानको जन्म जो छ विशेष प्रकारको हुन्छ। अजन्मा भइकन पनि जन्मिनुहुन्छ अरे के। किन जन्मिनुहुन्छ अरे त भन्दा मर्त्यावतारास्तु इह मर्त्य शिक्षणम भन्छ। हामी संसारका मान्छेलाई यो शरीर के शरीर हो? मरण धर्म, यो पार्थिव शरीर हो। पार्थिव, यो शरीरलाई पार्थिव शरीर भन्छ। पार्थिव शरीर किन भनेको त भन्दा पृथ्वीबाट बनेको शरीर हो कि, पृथ्वीको देन भएको भएर यो पार्थिव हो, पृथ्वीबाटै उत्पन्न भएको शरीर हो। पृथ्वीकै 5वटा चिज खाएर पृथ्वीकै पञ्चतत्वबाट बनेको भएर यो के शरीर हो? पार्थिव शरीर हो। त यो अनि हामी मरण धर्ममा लागेका हामी मर्नेवाला हौँ। हामीलाई माथि देवताहरू आकाशमा उडे भने यसलाई मर्त्य लोक भन्छन्। हामी पो पृथ्वी भनेर बसेका छौँ। आकाशमा उडेका देवताहरूले त मर्त्य लोक भन्छन् यसलाई। मर्त्य लोक भनेको मर्नेवालाहरू बस्नेवाला लोक भन्छन् मर्त्य लोक। हामी मर्नेवालाहरू हौँ, जन्मिनेवालाहरू निश्चित छैन, मर्नेवाला चाहिँ डिफिनेटली हो। यो मर्त्य लोक भन्छ यसलाई। त्यो मर्त्य लोकमा भएका यी प्राणीहरूलाई शिक्षा दिनको लागि भगवानले मर्त्यावतारास्तुह्य मर्त्य शिक्षणम, मर्नेवालाहरूलाई शिक्षा दिनको लागि मर्नेवाला नै बनेर आउनु पर्यो अरे के भगवानलाई। भगवान अजन्मा हो, ब्रह्म हो, परमात्मा हो। भगवानले अवतारै लिनु भएन भने हामीले कसरी जान्ने त? उहाँ बसेकोलाई हामी जान सक्दैन, उसले यहाँ आउँदै आउँदैन भने उसको र हाम्रो सम्बन्धको बिचमा यो अन्तरतम्य केले बनाइदिने त? उही इसाईहरू के भन्छन्, भगवान स्वयं आउनुहुन्न दूत पठाउनुहुन्छ भने जस्तो कुरा हुन्छ क्या। त्यो भगवान प्रश्न पनि हो। राजा अकबरले एकचोटि बिरबललाई सोधे, हजुरको प्रश्नभित्रै छु है म। ठीक। राजा अकबरले बिरबललाई सोधे, हमारा खुदा तो कभी आता नहीं है, वो तो हमेशा किसी न किसी को भेजता है। हाँ, तुम्हारा भगवान तो हर समय आता रहता है, आइरहन्छ किन? तो बिरबलले यसको उत्तर म पछि दिन्छु भन्नुभयो अरे। पछि अकबरले छोरो पाएछन्। श्रीमती सँगसँगै छोरालाई खेलाउने धाईहरू हुन्छन् के राजाहरूको। कुनै यस्तो समय आएछ अकबरलाई नौका विहार गर्न जान मन लागेछ। यस्तै नदीमा, त्रिवेणी जस्तै नदीमा नौका विहार गर्न आएका एउटा डुङ्गामा सैनिकहरू पनि छन्, अकबर पनि छन्, बिरबल पनि छन्, अनि धाई पनि छिन्, बेगम पनि छिन्, त्यो सानो जन्मिएको छोरो पनि छ। अकबरले प्रश्न गरेका थिए, तेरो भगवान स्वयं किन आउँछ, अरूलाई किन पठाउन सक्दैन? त्यसको उत्तर दिनलाई बिरबलले त्यो दिन तयारी गर्दै थिए। महाराज म तपाईँलाई पछि उत्तर दिन्छु भनेका बिरबलले त्यो दिन तयारी गरे। एउटा प्लास्टिकको बच्चा लिएर गएछन् सँगै, धाईलाई सिकाएछन्, बिचमा नौका पुगेको बेलामा तिमीले त्यो प्लास्टिकको बच्चा पानीमा फालिदिनु है भनेछन्। धाईले प्लास्टिकको बच्चा पानीमा फालिदिन्, बच्चा खस्यो भनेर हेर्नुहोस् सुभाषजी, अकबर हाम फालिहाले। झ्याप्पै हाम फाले क्या अकबर। अनि त्यसपछि त्यो प्लास्टिकको बच्चा समातेर बाहिर डुङ्गामा चढे ओडी खेलेर। अनि त्यसपछि गएर यो के मजाक हो भनेर अकबरले गाली गरे। अनि बिरबलले भने, प्रभु यो मजाकको लागि, यो धृष्टताको लागि म क्षमा चाहन्छु, तर हजुरले एकचोटि सोध्नु भएको प्रश्नको उत्तर मैले प्र्याक्टिकल्ली नै दिने प्रयत्न गरेँ, दिने कोसिस गरेँ। हजुरका सैनिकहरू हेर्नु, त्यहाँ 12 जना सैनिक छन्, म छु, सबै छन्। ए मेरो बच्चा खस्यो निकालौ न भनेर हजुर किनै आफै हाम फाल्नु भयो? क्या अरूमा विश्वासै लागेन मलाई। अकबरले भन्छन् अरूमा विश्वासै लागेन मलाई। तब गएर बिरबल भन्नुहुन्छ, मेरो भगवानलाई नि त्यस्तै लाग्छ, म आफै गएँ भने सायद बेस्टली गर्छु कि सिकाएकालाई भन्दा आफै गएर गर्दाखेरि राम्रो हुन्छ कि भन्ने सोचेर अरूलाई पठाउनु भन्दा पनि आफै जानुमा उचित मानेर बेला बेलामा आइरहनुहुन्छ अरे के। मर्त्यावतारास्तुह्य मर्त्य शिक्षणम। मर्त्य अवतार भगवानले मर्ने जस्तो अवतार किन धारण गर्नुहुन्छ त भन्दा
मर्नेवालाहरूलाई सिकाउनको लागि म पनि तिम्रै हुँ भनेर नजिकै बसेर हात समातेर डोर्याएर उनीहरूलाई सिकाउनको लागि भगवानले मर्ते अवतार धारण गर्नुहुन्छ अरे। त्यो भगवान अवतारै नलिने हो भने त्यहीँको त्यहीँ बसिरहने हो भने हामीले कसरी जान्ने त नि उसका भएका गुणहरू। बसी बदान्यो गुणवान ऋजु शुचि मृदु दयालु मधुर स्थिर सम कृति कृतज्ञ त्वम असी स्वभावत। स्वभावले भगवान अनेक गुण सर्वसम्पन्न हुनुहुन्छ, तर त्यहाँ हुनुहुन्छ, त्यहाँ दया नाम गरेको त्यो ब्रह्म जुन माथि हुनुहुन्छ नि, अजन्मा भनेको छ नि, जो परब्रह्म हुनुहुन्छ, उहाँसँग अनेक गुण छन्, तर युटिलाइजै हुँदैनन् भने ती गुणको के अर्थ? कसैले प्रयोग गर्नै पाउँदैन भने के अर्थ त्यसको? त्यही आएर आफ्नो गुणको अनुभूति गराउनुहुन्छ, गुणमा डुबाइदिनुहुन्छ। आगो पिउन सक्ने शक्ति छ भगवानमा, तर आगोले तडपिया छन् यहाँ कहाँ, उहाँ बसेर त भएन। मसँग आगो पिउने शक्ति पनि छ, आगोबाट तडपिएकालाई वृन्दावनमा बसेर भगवानले आगो पिइदिनु भयो, अनेक गरिदिनु भयो नि त। ती गुणहरू भगवान नआएको भए हामीले कसरी अनुभव गर्थ्यौँ? ठिक, हामी वाल्मीकि आश्रमको प्रसङ्गमा आउँदैछौँ, त्यही छौँ। हो, त्यो अजन्मना भगवान जन्मेर आउनुहुन्छ। राम पनि जन्मेर आएको। जन्मेर आउने बित्तिकै व्यक्तिले के सोच्दियो? भगवान नसोचेर व्यक्ति सोच्दियो। रामले यस्तो किन गर्यो शुद्ध भन्न भ्याउँछन् मान्छेले। गर्नुभयो सम्मको सम्बन्ध पनि हाल्न गाह्रो मान्छ। कतिसम्म भने मैले त्रिभुवन युनिभर्सिटीमा पढाउने युनिभर्सिटीका टिचरहरूले पनि र युनिभर्सिटीमा पढ्दै गरेका विद्यार्थीहरूले पनि यही विषय उठाएर चाहिँ लेक्चर दिइरहेको पाएको छु कि आफ्नै क्लासहरूमा। तब के भन्दा त्यो पहिला कुरो त भगवानलाई, रामलाई भगवान सम्झिनु पर्यो। श्रोताहरूले पनि सुन्दै हुनुहुन्छ, हजुरले पनि प्रश्न गर्दै हुनुहुन्छ, जसले यस विषयमा यस्तो प्रश्न, यो उत्तर खोजेका भित्र मनमा यसको उत्तर पाए हुन्थ्यो भन्ने अभिलाषा राखेहरूकाले पहिला रामलाई भगवान मान्न पर्यो। भगवान नमानिकन त रामले गरेका कुरा ठिक हो भन्ने लाग्दैन। पहिला राम भगवान हो, त्यो विभव अवतारभित्र पर्छ। त्यो रामले गर्भवती भएकी सीतालाई जङ्गलमा लगेर किन छोड्नुभयो? ठेट प्रश्न यही हो। विषय के छ त भन्दा पहिलो कुरो के गर्नु पर्यो त? भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र हो। कृष्ण लीला बिहारी श्री कृष्णचन्द्र भगवानको जय भन्छौँ हामी, र रामको जय गर्दाखेरि मर्यादा पुरुषोत्तम श्री रामचन्द्रको जय हो भन्छौँ। राम हामीलाई मर्यादा सिकाउन आउनुभएको हो। एउटा छोरो कस्तो हुनुपर्छ, एउटा पति कस्तो हुनुपर्छ, एउटा भाइ कस्तो हुनुपर्छ, एउटा दाइ कस्तो हुनुपर्छ, सबै कुरा सिकाउनको लागि भगवान यहाँ आउनुभएको। त्यो सीतालाई जङ्गल पठाउनुमा पनि भगवानको शिक्षा छ। के शिक्षा छ त भन्दा भगवान राजा हो, अर्थात् नेता हो अथवा राष्ट्र सेवक हो। अहिलेका प्रधानमन्त्रीहरूले म प्रधानमन्त्री हुँ भन्नुभन्दा पनि म यो देशको प्रधान सेवक हुँ भन्नु उचित हुन्छ अरे के? म यो देशको प्रधान सेवक हुँ, प्रधानमन्त्री भन्नुभन्दा पनि। त भगवान राष्ट्र सेवक हो। राजा भनेको राष्ट्रको सेवक, प्रजाको सेवक, प्रजाको हितको लागि। त एउटा राजाका लागि एउटा प्रजा पनि कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा धोबीको वचनलाई मानेर सीतालाई जङ्गल पठाउनुसम्म उद्देश्य छ। एउटा प्रजा पनि राजाको लागि आफ्नो परिवारभन्दा ठुलो हुन्छ। एउटा राजा, एउटा नेता, एउटा प्रधानमन्त्री अथवा एउटा समाजसेवी नेता कहिले पनि नातावादमा फस्नुहुन्न। मेरी सीता भनेर एउटा पहिलो परिवारको हुन्छ। पहिलो नाता के हुन्छ त भन्दा एउटा राजाको प्रजा हुन्छ पहिला। त्यो रामचन्द्रको लागि श्री रामचन्द्र राजा हुनुहुन्थ्यो र त्यो राजाले सीता र त्यो धोबीमा दुईटा प्रजा र आफ्नै सीतामा तुलना गर्दाखेरि म राजा भएका नाताले, म पति होइन अहिले म राजा हो, राजा भएका नाताले मेरो प्रायोरिटी प्रजाको लागि हुनेछ भनेर आफ्नो प्रजाको लागि आफ्नी प्राणप्रिया के रामले जङ्गलमा लिएर गएर सीतालाई छोडे। राम रोएनन् होला, राम पनि रोएका छन् कि धरधरती। तर एउटा पनि प्रजा दुखी हुन्छ भने राजा पूर्ण रूपले राजा हुन सक्दैन। एउटा नेतामा हुनुपर्ने गुण के हो? उसले नातावाद नभनोस्, आफन्तवाद नभनोस्, केही वाद नभनोस्, एउटा कुरो। अर्को कुरो, सीतालाई जङ्गल 14 वर्ष वनवास बस्दाखेरि सीतालाई माइतीको ठुलो याद आएको थियो, माइतीतिर जान पाए हुन्थ्यो भन्ने थियो।
माइती प्यारो पनि हुन्छ। अन्य जङ्गलमा नलिएर आएर नेपालकै जङ्गलमा आएर राखिदिनुको कारण पनि यो माइती क्षेत्र हो, यो माइती क्षेत्र हो होइन। यहाँ ल्याएर सीतालाई राखिदिनु भएको छ, माइती जनकपुरको नजिकै छ। अनि त्यसपछि गएर सीतालाई कुनै बेला ऋषि महर्षिहरूको सन्त महात्माहरूको सेवा गर्छु भन्ने इच्छा पनि थियो सीतालाई, र सीतालाई यो क्षेत्रमा ल्याएर राखिदिनु भएको छ। र पुत्रहरूलाई वाल्मिकीको सङ्गतमा राखेर अध्ययन अध्यापन गराउनु पर्ने थियो लव र कुशलाई। त्यो माहौल उहीँ बसेको भए बन्द थिएन। यस्तै प्रसङ्ग आउँछ कि कृष्ण अवतारमा पनि। जब कृष्ण गोकुल वृन्दावन छोडेर मथुरा जानुभयो, मथुरा गइसकेपछि मथुरा जाने बेलामा के भन्नुभएको छ कृष्णले, म पर्सि फर्केर आउँछु भन्नुभएको छ। गोपीहरू रथका अगाडि सुत्न तयार भए, जान दिन्नम भनेर। त्यो कृष्णले पर्सि आउँछु, तिमीहरू चिन्ता नगर भन्नुभएको छ। पर्सि आउँछु भनेको कृष्ण वर्षौँ आउनु भएन, वर्षौँ आउनु भएन कि त भगवान्ले पनि झुट बोल्न मिल्छ त भन्ने प्रश्न उठ्छ कि पर्सि आउँछु भनेको कृष्ण किन फर्केर नगएको भन्दा कृष्ण बिचारा गोपीहरूलाई सम्झेर रुनुहुन्थ्यो अरे। एउटा कुनामा बसेर, एउटा सिँढीको कुनामा बसेर रुनुहुन्थ्यो अरे के। प्रेम त बडा विचित्र छ नि, भक्ति त बडा विचित्रको चिज छ, बुझ्नु नि। पिंजरे के पंछी रे तेरा दर्द न जाने कोई, चुप के रोता है तू, पिंजरे के पंछी रे तेरा दर्द न जाने कोई। यो भित्र भएको आत्मालाई हामीले पिंजडामा यस्तरी थन्काएर राखेका छौँ अरे, यसले के भन्ने कुरा कसैले सुन्दैन अरे के। त्यसरी नै भित्र भएको आत्मा तडपिए चाहिँ कृष्ण पनि गोपीहरूको प्रेममा तडपिएर एक ठाउँ बस्नुहुन्थ्यो, रोएर भन्नुहुन्थ्यो। भगवान् पनि रुन्छ, पूर्ण ब्रह्म पनि कहीँ रुन्छ त भन्दा उसको एउटा कमी नै यही छ कि पूर्ण ब्रह्ममा कुनै कुराको कमी छैन, उसमा एउटा कमी छ कि बहुतै कोमलो छ क्या। एउटा प्रजाको दुःख देख्न सक्दैन, एउटा गोपीको दुःख देख्न सक्दैन, सारा कुर्बान गर्छ है। कृष्ण बसेर रुनुहुन्थ्यो। उद्धवले गएर सोध्नुभयो किन रोएको कृष्ण। पूर्ण ब्रह्म पनि उद्धव त जान्दछन् कृष्णको बारेमा, पूर्ण रूपले जान्दछन् उद्धव, यो त परब्रह्म हो, परमात्मा हो, कुनै कुराको कमी छैन, र पनि रुँदैछ। किन रोएको त गोपीहरूको प्रेममा। अनि त्यसपछि त्यहाँ प्रश्न उठ्छ के, जानु नि त गएर भेटेर आउनु, बसेर रुनुभन्दा म मथुरामा आएर कंस आदिलाई मारिसकेपछि, जरासन्ध आदिलाई मारिसकेपछि मेरा अब शत्रु बढे, मेरा पछाडि गुप्तचरहरू राखिएका छन्, को हो भन्ने नै थाहा छैन। अलि ठुलो हुने बित्तिकै उसका पछाडि गुप्तचर लागेका हुन्छन्। म गोकुलमा गएर तिनीहरूलाई भेटेर फर्केर आएँ भने म मथुरा आउँदा आउँदा तिनीहरूलाई मारिदिइसक्छन् कसैले। शत्रु उसी को मार के खुश नहीं होता है, उसके प्रेमियों को मार के भी खुश होता है। हाँ बिल्कुल हो। तो मेरा तिनीहरूलाई मार्न सक्छन्, जान सकिरहेको छैन। को तिमी नै मेरो गुप्तचर हो कि केही थाहा हुँदैन। राजनीति त्यस्तो विषय हो, त्यहाँ जान सकिरहेको छैन। त उद्धवले भन्नुभयो तिनीहरूलाई यहीँ बोलाउनु नि त, यहीँ बोलाएर एउटा सानो गाउँ बनाएर राखिदिनु। ठीक, त्यो पनि गर्न सक्दिन भन्नुहुन्छ अरे कृष्ण। किन भन्दा यहाँ आउँछन् तिनीहरू, मलाई उनीहरूले राजा मान्दैनन्, मलाई उनीहरूले महाराजा मान्दैनन्। यहाँ काल त मलाई वीर देखिसके, कंसलाई मारेको देखे, महाराज भन्छन्, शिर झुकाउँछन्। तिनीहरूले त ए कृष्ण यहाँ आइज, यहाँ आइज डन्डी खेल्न जाम भन्छन्। म उद्धव आदिसँग बसेर ठुलो राजसभामा बसेर कुनै ठुलो विषयमा विचार विमर्श गरिरहेका बेलामा ती ग्वालवाला ए कृष्ण कहाँ माथि गएर बसेको, आइज जाम डन्डी खेल्न भनेर भने कत्रो रसाभास हुन्छ। यहाँ ल्याउन पनि सक्दिनँ, त्यहाँ जान पनि सक्दिनँ, तिनीहरूलाई बिर्सिन पनि सक्दिनँ, सम्झेर तडपिरहेको छु भनेर कृष्ण तडपिए चाहिँ सीतालाई यहाँ जङ्गलमा ल्याएर छोड्दा राम पनि तडकिएछन्। तर राम म के गर्न आएको भन्ने कुरा रामले भुल्नु भएन। म मर्यादा सिकाउनको लागि आएको हो, म धर्म सिकाउनको लागि आएको हो। रामो हो विग्रहवान धर्म। कसैले धर्म के हो भनेर सोध्यो भने रामलाई हेर भने हुन्छ अरे। रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन भनेको छ।
धर्म के हो भनेर बुझ्न पर्ने भने रामलाई बुझे हुन्छ। एउटा राजाको धर्म के हो, सीतालाई त्यागेर देखाएको छ। एउटा पुत्रको धर्म के हो, चक्रवर्ती सम्राटको पदवी त्यागेर देखाएको छ। एउटा आमाको धर्म के हो, सीताले रावण जस्तो राक्षसलाई पनि त हे रावण अझै पनि तेरो केही बितेको छैन, तेरो रक्षाको जिम्मा म लिन्छु, शरणमा परिहाल भनेर रामभन्दा अगाडि लङ्कामा पुगेर सीताले अरे भाइ राक्षसै भए पनि त जगत जननी महालक्ष्मी सीताका लागि त रावण पनि त सन्तानै हो हैन। हामी यहाँ यो एउटा मांसाहारको कुरा आउँछ कि अब दसैँ आउन थाल्यो, अब त कहाँ बलि दिने नवरात्रमा आदि आदिका कुराहरू पनि आउँछन्। बिल्कुल बिल्कुल। अनि तिनीले के भन्छन्, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, हे देवी तिमी सबै प्राणीहरूकी के हो, आमा हौ। सबै प्राणीकी आमा हो। स्तुतिमा सुन्नु है, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, तिमी सबै प्राणीहरूकी आमा हौ भन्नेले यी बाख्राकै पनि आमा हुन् भन्ने सोच्दैन। फेरि त्यो प्राणीको पनि आमा हो अरे कि महालक्ष्मी, महादुर्गा, महासीता, महालक्ष्मी। एक्ज्याक्टली। हजुरले लक्ष्मीहरूको देवीहरूको प्रश्न उठाइरहँदा एउटा प्रश्न मनमा चाहिँ हठात आउँछ कि हाम्रो पूर्वीय सनातन धर्ममा चाहिँ महिलाको स्थान, विशेष गरेर देवीहरूको स्थान, हामी जुन देवीजी भनेर घरमा पनि महिलालाई भन्छौँ, महिलाको स्थान चाहिँ सामान्यतया हेर्दाखेरि देवी भनेर पूजेको, दसैँमा नवदुर्गाहरूलाई पूजेको, पञ्चकन्याहरूलाई पूजा आदिमा लिएर आएर चाहिँ पूजा गरेको आदि उदाहरणहरू देखिन्छ। मैले हिजो पनि एउटा शब्द प्रयोग गरेको थिएँ, शिव चाहिँ शक्ति बिना शव हो भनेर भनिन्छ। तथापि आजको समाजमा महिला कमजोर भएको देखिन्छ र फेरि केही समय अगाडि चाहिँ महिलाहरूले चाहिँ संस्कृत पढ्न नपाएको कुराहरू पनि आउँछ। महिलाहरूलाई संस्कृत नपढाउने अथवा चाहिँ गायत्री मन्त्र नदिने आदि इत्यादि पनि कुरा आउँछ। त्यही सँगसँगै फेरि गार्गी जस्ता ऋषिहरू थिए, ऋषिकाहरू थिए भन्ने पनि कुरा आउँछ। कहाँ थिम चाहिँ गल्ती भएछ कि, त्यो कहाँ थिम मिस्टेक भयो कि यो हामीले चाहिँ गलत इन्टरप्रिटेसन गरिरहेको छौँ, गलत रूपमा व्याख्या गरिरहेको छौँ कि महिलालाई कमजोर, अब अहिलेको आजको आधुनिक समाजले महिला फेरि स्ट्रङ हुन्, महिला बलियो हुन्, महिलालाई र पुरुषलाई समान अधिकार दिनुपर्छ भनेर चाहिँ पैरवी गरिरहेको अवस्था हुँदाहुँदै पनि त्यो जुन शास्त्रले नै कता कता धर्मले नै महिलालाई चाहिँ विभिन्न पूजा आदिमा चाहिँ पनि अगाडि शरण नदिने देखिन्छ नि, निषेध गरेर तल पारेको हो कि हेपेको हो कि होइन, होच्याएको हो कि। यो विषयमा अलिकति बताइदिनुहोस्। अब सबैको आफ्नो भूमिका हुन्छ, पहिला यो जान्नु होला। हेर्दाखेरि सरसर्ती हेर्दाखेरि महिलाहरूको पक्षबाट बोल्दा महिलाहरूले भन्नुभयो भने हामीले गायत्री जप्न नपाउने, जनै लाउन नपाउने, है कति ठाउँमा हामीलाई निषेध गरिएको छ। हामीले चाहिँ 4-4 दिन बार्नुपर्ने, पुरुषहरूले कहिले बार्न नपर्ने, होइन, हामीलाई अनेक प्रकारको कष्ट आदि हुने, धर्मैभित्र, हिन्दू धर्मैभित्र महिलाहरूलाई कति चाहिँ तल झारिएको छ, महिलाहरूको सम्मानै छैन भन्ने कुराहरू कति ठाउँमा आउँछन्। तर के बुझ्न पर्यो भन्दा आफ्नो ठाउँमा पुरुषको भन्दा महिलाको सम्मान छ। आफ्नो ठाउँमा पुरुषको भन्दा महिलाको सम्मान धेरै छ। यहाँसम्म छ सुभाषजी, हजुरकी अर्धाङ्गिनी हुनुहुन्छ, हजुरकी पत्नी, हजुरकी पत्नीले मन्दिरमा गएर पूजा गर्नुभयो, आराधना गर्नुभयो, पुण्य कमाउनु भयो भने 100% आफैसँग सेभ हुन्छ, पतिलाई दिन पर्दैन। नारीले गरेको पुण्य पतिका हिस्सामा जाँदैन, फुल उसैको हुन्छ। तर पतिले कहीँ गएर धर्मकर्म गर्यो भने 50% पत्नीलाई दिनुपर्छ। पत्नीले 100% आफै सेभ राख्न सक्छिन्, पतिलाई दिन पर्दैन। पतिले कहीँ गएर पुण्य गर्यो भने 50% पत्नीलाई दिनुपर्छ। पत्नीले पाप गरिहालिन् भने आधा पतिले भोग्नुपर्छ। पतिले पाप गरिहाल्यो भने पत्नीले आधा नै भोग्नु पर्दैन। ए पुण्य चाहिँ जाने, पाप चाहिँ नजाने। उताबाट पाप चाहिँ आदि यता आउने, पुण्य यताबाट पाप नजाने, उताबाट पुण्य नआउने, यताबाट पुण्य जाने। हजुरकै पति पत्नीमा पत्नीले पुण्य गरिन् भने हजुरलाई दिनै नपर्ने, हजुरको भागमा नजाने। त्यही त नि। पाप गरिन् भने आउने। त्यसो भए त तपाईँ हेप्पिनु भयो नि। यहाँ सरस्वती हेर्दा त महिला हेपियो कि पुरुष हेपिएको भयो। हामीले चाहिँ पाप पनि उनको लिइदिन पर्ने, पुण्य पनि आधा दिनुपर्ने।
कदापि हामीलाई मन्जुर छैन भन्न थाले हुन्छ नि त पुरुषले पनि। त्यस्ता ठाउँ पनि त छन् नि नारीका लागि। यो स्थानको बारेमा त लगभग कसैले भनेकै छैन, अनभिज्ञ छन् उनीहरू। शास्त्रमा तपाईँलाई प्रमाणै देखाइदिन्छु, अहिले मलाई कण्ठ नभए पनि यहाँ छ भनेर देखाइदिन्छु म तपाईँलाई। नारीको हकमा यसमा के भन्नुहुन्छ, नारीलाई माथि राखेको छ कि छैन? छ। एउटा यो पक्ष छ। अर्को पक्ष, कुनै पनि धर्ममा, हिन्दू वैदिक सनातन धर्ममा जति नारीलाई मानेको छ, कुनै पनि अन्य धर्ममा नारीको कुनै ठाउँ छ? क्रिस्चियनमा जानु यीशु मात्रै छन्, यीशुनी छिन्। खै यीशुनी? हाम्रोमा त शिव छन्, पार्वतीसँगै छिन्। तपाईँ शिव पार्वतीको कथा सुन्नुभएकै छैन। एकजना भृगु नाम गरेका ऋषि भए। हजुर। यिनी ब्रह्मचारी, यिनले नारीलाई देख्न नसक्ने। हेर्नुहोस् नारीलाई कत्रो सम्मान गर्नुभएको छ, नारीलाई देख्नै नसक्ने। शिवजीको महान आराधक, शिव पार्वतीसँगै बसेका छन् भने शिवजीलाई मात्रै परिक्रमा गर्ने, पार्वतीलाई हेर्दै नहेरी हिँड्ने। हेर्दै नहेरिकन हिँड्ने। अनि त्यसपछि के गर्नुभएको छ, एक दिन भृगु आए, पार्वती उता बस्नु भएको छ, शिव यता बस्नु भएको छ। भृगु आए, प्रणाम परिक्रमा गरे, गए। पार्वतीलाई वास्तै छैन। अनि अर्कोचोटि जब भृगु आए, भगवान्ले पार्वतीलाई अलि नजिकै राख्नु भएको छ, अलिकति नजिकै राख्नु भएको छ। त्यही बीचबाट सानो बिरालो बनेर निस्किएछन्। बिरालो बनेर परिक्रमा गरेर निस्किए। अर्कोचोटि अलिक टाँसेर राख्नु भएको छ, सानो मुसो बनेर निस्किएछन्। अर्कोचोटि पुरै चिपक्कै अँगालो हालेर राख्नु भएको छ, सानो भुसुनो बनेर परिक्रमा गरेर निस्किएछन्। शिवजीलाई भुसुनो बनेर परिक्रमा गरेर निस्किएछन्। भएन, यो भृगुले बुझ्नै सकेन हामी कति अन्तरङ्ग छौँ, स्त्री र पुरुष र पार्वती र शिव कति अन्तरङ्ग छन्, लक्ष्मीनारायण कति अन्तरङ्ग छ भन्ने कुरा जान्दै जानेन भनेर आधा पार्वतीको शरीर नै शरीरमा समाहित गरिदिनु। अब कसरी चिरेर मिल्छ? अर्धनारीश्वर भने त्यही हो। अब आधा नारी बनाइदिनु, आधा पुरुष बनाइदिनु। हामी दुईटा अभिन्न छौँ, स्त्री पुरुष अभिन्न छन्। कुनै पनि अन्य धर्ममा देखाउनुहोस् यीशुकी दुलैन यीशुनी कहाँ छिन्? हाम्रो त लक्ष्मी छन् भने नारायणसँगै छन्। नारायण लक्ष्मी पनि भनेको छैन, लक्ष्मी नारायण भनेको छ, सीताराम भनेको छ, राधाकृष्ण भनेको छ, सती शङ्कर भनेको छ, हो कि होइन? यता अब मुसलमानतिर जानु, अल्लाह छन्, अल्लिनी छिन्। अल्लिन थाहा पाउनु भएको छ? अल्लाह मात्रै पूर्ण पुरुषवाद हो कि होइन? त्यहाँ अल्लाह मात्रै, अल्लिनी छैनन्। यीशुतिर जानु भने यीशु मात्रै, यीशुनी छैनन्। ओम शान्तितिर जानु भने बाबा मात्रै हुनुहुन्छ, बाबिनी छैनन्। हाम्रो त लक्ष्मीनारायण, सीताराम, राधाकृष्ण, शक्तिलाई नछोडिकन श्री कहीँ हाम्रो त हाम्रो वैदिक धर्ममा त श्री छोडेकै छैन। श्री सुभाष अगमजी अगाडि त श्री लगाएकै छ। श्री शब्द के हो? स्त्रीवाचक होइन? ल नेपालमा एउटा नदी देखाउनुहोस् जो पुरुषवाचक होस्। गण्डकी माता होइनन्? बागमती माता होइनन्? कुन एउटा नदी देखाउनुहोस् जो पुरुषवाचक होस्। कौशिकी सब माता हुन् हाम्रा, हाम्रो गौ माता, हाम्रो नेपाल बा भने हामीले त लड्न पर्यो नि। हामी हाम्रो देशलाई हामीले नेपाल बा भन्न पर्यो, नेपाल आमा भन्न पाइन्न भन्नु पर्यो नि। नबुझेकालाई नबुझेको जस्तो लाग्छ, तर सबैको आफ्नो ठाउँमा बडा राम्रो व्यवस्था छ। तपाईँलाई एउटा कथा सुनाउँछु। कथा त सुनाउनै पर्यो, उदाहरणमा त मैले कथा सुनाएकै हुन्छु। यही मेरो यो प्रसङ्गको रोचकता हुन्छ। ठिक छ। हामी दाजु बहिनी, म जेठो छोरो, स्कुलबाट आउँथ्यौँ। 4 बजे स्कुलबाट आइसकेपछि 4:30 बजे घर पुगिसकेपछि जे छ घरमा बचेको खायो अनि भैँसी चराउन जाने। किसानका छोराछोरी हौँ हामी। अब भैँसी चराउन जाने बेलामा झगडा पर्थ्यो बहिनीको र मेरो। आमाले के भन्नुहुन्थ्यो, नानी तैँले जुठो भाँडो गरेस्, चुल्हा पोतेको छैन, बिहानभरि काम गरेको थिएँ मैले, चुल्हा पोत्नु राम्रो बनाउनु, दाई भैँसी चराउन जान्छ। म 4 बजे गएपछि 7 बजे भैँसी चराएर आउँछु। 4:30 बजे गएँ भने 7 बजे भैँसी चराएर आउँछु। मलाई त 2.5 घन्टा लाग्यो नि त, 2.5-3 घन्टा लाग्यो।
ऊ त आधा घन्टामै काम सकेर बस्छे, म भैँस चराउन जान्न, म चुलो पोत्छु, म भाँडा माझ्छु, भैँस चराउनु यसलाई पठाउनु। त्यति बेला आमाले एउटा कथा सुनाउनु भएको छ, बडा मिठो कथा। म जिन्दगी कहिले बिर्सिन्न, म जुन प्रवचनमा यो कथा भन्छु। दुईटा बुढाबुढी रहेछन्, गरिब परिवारका बुढाबुढी, सन्तान थिएनन्, घरमा बस्थे। श्रीमान एक हल गोरु थिए, हलो लिएर जाने, श्रीमान कसैका घरमा जाने, जोत्ने, जोतेर केही पाएको ल्याउने, अनि त्यसपछि श्रीमतीलाई बुझाउने, श्रीमतीले पकाएर खुवाउने। घरकी नारीलाई बडा गाह्रो हुन्छ के, काम भनेको यताउता सबै छानातिना काम हुन्छन्। सागसब्जी खोज्न पर्यो, बनाउन पर्यो, रेडी गरेर राख्न पर्यो, सागको जो गर्न गाह्रो हुन्छ। आज के भोलि के, हरेक दिन सागको जो गर्नुपर्ने हुन्छ, तयारी केही हुँदैन। चामल त भकारीमा हुन्छ, निकालेर गर्न, साग त दिनदिनै जो गर्नुपर्छ। बिचरा केही नपाएर त्यसै चाहिँ हजुरको मेथी पानी उमालेर पत्नीलाई खुवाउने। अब केही छैन खडेरीको बेला, पति बिचरा दिनभरि जोतेर आएको पतिले, घर बसिस, काम केही छैन तेरो, म दिनभरि पसिना चुहाएर घाममा पुरपुरो तताएर जोत्न परेको छ, भोकाएर आएको दुडालाई यस्तो मेथी पानी खान दिइछेस् तैँले। घर बस्दा त कमसेकम एउटा तरकारी त खोजेर राख्नु। उसलाई पनि लागेको छ घरमा कति काम हुन्छन्, सानातिना कति काम हुन्छन्, उसलाई बहुत काम परेको छ भन्ने सोचेछ। उसले मलाई बहुत काम पऱ्यो, यसले बसी बसी खाइछे भन्ने सोचेको छ। पत्नीमा एउटा अन्डरस्ट्यान्डिङ भन्छ, समझदारी आएन। त्यो दिन झगडा परेछ तिनीहरूको। झगडा परिसकेपछि ठुलो झगडा भयो। झगडा बुढाबुढीको झगडा परालको आगो भने जस्तै झगडा भयो। अन्तिममा के निचोडमा पुगेछन् त भन्दा काम साट्ने भएन। यो तालले तैँले मैले गरेको काम, उसले तिमीलाई के छ, गोरु फुकायो गयो, ज्योति आयो, केही खोज्नुपर्छ, केलाउनु पर्छ, पानी आउँदैन, यहाँ आउँदैन। पत्नी तँलाई के छ, घर बस्यो, पकाउने खुवाउने, भाँडा मान्ने त मात्रै त हो। ल त नि साटम, काम साटे सुभाषजी। दुलैले भोलि गोरु लिएर जुवा र हलो लिएर नारा बोकेर जानी जोत्न, पति घर बसेर भात पकाउने। भोलि बिहान भयो, श्रीमतीले के गरी एक हल गोरु जुवा र हलो काँधमा राखेर, त्यो नारा हुन्न जुवामा र हलोमा अड्काउने नारो, गोलो बोकेर गई। उहाँ गई खेतमा, कसको खेत जोत्न पर्ने हो जोत्न थाले कि गोरुमा जुवा राखी, अब जुवामा हलो अड्काउन पर्यो। त्यो एउटा गोलो नारा हुन्छ हैन, छालाको बनेको, त्यसैलाई बटारेर यतापट्टिको ठेडीमा र उतापट्टिको ठेडीमा अड्काउनु पर्ने। यसले जानिन। यसले हिजो अस्ति के देखिथ्यो त, खाजा पुऱ्याउन आउँदा दुईटा झैँ माने थियो यसले। आज एउटैलाई घुमाउनु पर्ने यसले जानिन। थुक्क बुढाले मलाई दुःख दिनको लागि एउटा नारो घरै राखेछन् भन्ने भयो। हजुर। यतापट्टि लोग्ने भनाउँथ्यो, अब बिहान उठ्यो, नुहाइधुवाइ गर्यो, अब चामल केलाउनु पर्ने। नाङ्लामा चामल राखेछ, चामल केलाउँदाखेरि उसले त ट्यास पार्थी, यसको हातबाट पट्यास हुँदैन। थुक्क डङ्किनीले पट्यास लिएर गइछ। हजुर, मलाई दुःख दिन, पट्यास गयो, पट्यास लिएर गइछ। म बिना पट्यास कसरी चामल केलाउने। हजुर, छप्पै त्यो नाङ्लो त्यहीँ राख्यो, पट्यास लिने भनेर यो हिँड्यो। आमाले सुनाएको कथा। हजुर। ऊ उताबाट नारा माग्नु भनेर आई, दुईटा बिटा भेटिए बाटामा। किन फर्केर आकी त, जोत्न छोडेर, तिमीले नारो घरै राखिदेऊ त। के को नारो हो, त्यो अड्काउने कुरो खै। त्यही घुमाउनु जानिएस् ढङ्किनी। तिमी किन आँखा चाहिँ भात पाकिसक्यो, त ढङ्किनीले पट्यास लिएर आइस् त, कताबाट पकाउने मैले। हजुर, के हो पट्यास भनेको, चामल केलाउने बेला ट्यास पार्ने कहाँ राखेको छ। त्यो नभइकन त चामलै केलिन्न होला, घुनै जान्न होला भन्ने लागेको छ कि उसलाई। त्यो पट्यास पार्ने कुरो कहाँ छ, म खोज्दा हैरान भएँ। के को पट्यास आफैले हातले पार्ने हो भन्छ उसले। एकजना बुढा बा त्यही बाटो, किन झगडा गरे हौ तिम्रो बुढाबुढी, हेर्नु न बा, मलाई भात पकाउन लगाई, ट्यास लिएर आई, मैले कसरी भात पकाउने भन्छ दुलो। हेर्नु न बा, मलाई जोत्न पठाए, नारो लिएर आइदिए, मैले कसरी जोत्ने, दुःख दिन मात्रै जाने छन्।
अनि तिमीहरूले किन त नि तैँले जोत्न पर्ने ठाउँ भात पकाउन थालेको, तैँले भात पकाउने ठाउँ जोत्न थालेको, हिजो झगडा पऱ्यो काम साटेको हामीले भनेर उनले भनिसकेपछि बुढाले के भने, हेर तैँले जो ट्यास ट्यास पार्न जानेकी छस् त्यसले जान्दैन, तँलाई जो पकाउन आउँछ, तँलाई जुन मसला पिस्न आउँछ त्यो यसले जान्दैन, यसले जो जानेको छ तैँले जान्दिनस्। अर्काको कामलाई देखेर सजिलो मानेर डाड गर्ने होइन, जहिले पनि अर्काको बारीको घाँस हरियो देखिन्छ, अर्काको राम्रो देखिन्छ, तर आफ्नो काममा आफ्नो जस्तो स्वरूप छ, जस्तो स्वभाव छ, जस्तो खालको कर्म निहित गरिएको छ त्यही कर्ममा अवस्थित भएर कर्म गर्नुपर्छ, आफ्नै कर्ममा सन्तोष हुनुपर्छ। यसरी झगडा गर्न हुँदैन, जा त गएर भात पका, त गएर जोत्न जा भनेर बुढाले सम्झाइदिए। सम्झाएपछि फेरि आफ्नो काम गरे भनेर आमाले त्यो दिन कथा सुनाएर मलाई अनि भैँसी चराउन पठाउनु भएको छ कि। यो बहिनी हो, यो नानी बहिनी हो, छोरी मान्छे हो, भैँसी भाग्ला दौडेला यो दौडिन सक्दिने, किन भन्दा यसको अङ्ग प्रत्यङ्ग सबै भगवानले कमजोर बनाउनु भएको छ। यसले अलङ्कारका विषयहरू नाच्न जानेकी छ, पोत्न जानेकी छ, श्रृङ्गार गर्न जानेकी छ। त्यही भएर नारीमा सानैदेखि नाच्ने कला आयो, सानैदेखि श्रृङ्गार गर्ने कला आयो, पुरुषको तुलनामा घरलाई सजाउने कला आयो, फुलबारी बनाउने कला आयो। त्यो स्वाभाविक रूप